कान्छो हजुर के छ तिम्रो खबर? ठिकै छ ठिकै छ। माम खायो हो? आउने ए दादा कता गयो त? ल दादा पनि आयो छिटो। कहाँ गएको छोरा? ए तिमी कहाँ आएको नि? हामी कहाँ आएको अरे? आकांक्षा? माउको ए मम्मी मम्मी खै त? हा मम्मी खै त? मम्मी अँ बाहिर ए दादी ओ मने अन्ता ल भएको छैन। ए बोल्यो के यस यस बाबु नचल्नु छोरा। ल हेलो गाइज, म ससुराली छु। मेरो श्रीमती माइत आइछन्, मेरो छोराहरू मामा घर आछन्। सबै ठिकै छ, राम्रै छ है त। ओके, अल द बेस्ट।